नमस्कार सबैजनामा तपाईहरु सबैजनालाई नेपाली एसएमएम च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी वान अफ द बेस्ट एफिलिएट मार्केटिङ प्रोग्रामको बारेमा तपाईहरुलाई केही इन्फर्मेसन शेयर गर्न गइरहेको छौं। त्यसैले आजको यस इन्फर्मेटिभ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र विशेष गरी आज हामी आफ्नै कम्पनी नेपाली एसएमएम को एफिलिएट मार्केटिङ प्रोग्रामको बारेमा तपाईहरुलाई केही इन्फर्मेसन शेयर गर्न गइरहेको छौं। र करेन्ट टाइममा हामी नेपालको वान अफ द बेस्ट एसएमएम एजेन्सी पनि हो र हामीले विगत लामो समयदेखि नेपालमा एसएमएम एजेन्सी रन गरिरहेछौं र हामीले चाहिँ हाम्रो एजेन्सीलाई थप विस्तार गर्नका लागि थप एक्सपान्ड गर्नका लागि चाहिँ हामीले एफिलिएट मार्केटिङ प्रोग्राम पनि विगत लामो समयदेखि नै रन गरिरहेछौं र दिस इज वान अफ द बेस्ट अप्सन्स टु जेनेरेट इन्कम है। अनलाइनबाट चाहिँ तपाईहरु चाहिँ अर्निङ गर्न चाहनुहुन्छ भने यो पनि वान अफ द बेस्ट अप्सन हो। सो हामीले चाहिँ तपाईहरुलाई चाहिँ अहिले एउटा अप्सन दिइरा छौं जसबाट चाहिँ तपाईहरुले चाहिँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। त्यसैले तपाईहरुले डेस्क्रिप्सनको लिंकको थ्रु पनि जान सक्नुहुन्छ। अहिले हामीले चाहिँ साइटलाई अन्डर मेन्टेनेन्स राखिरा छौं र हामीले चाहिँ गुगल फर्म अथवा व्हाट्सएपको थ्रु अहिले एफिलिएट मार्केटिङमा जोइन हुन चाहने व्यक्तिहरुलाई चाहिँ जोइन गराइरा छौं र तपाईहरु पनि हामीसँग चाहिँ आबद्ध हुन सक्नुहुन्छ। हामी तपाईहरुलाई कसरी अर्निङ गर्ने भन्ने बारेमा पनि डिटेलमा जानकारी शेयर गर्ने छौं र यहाँ तपाईहरु जोइन हुँदा 1 रुपैयाँ पनि तपाईहरुले पे गर्नु पर्दैन। जीरो कस्टमा फ्री अफ कस्टमा तपाईहरु जोइन भएर चाहिँ इन्कम पनि जेनेरेट गर्न सक्नुहुन्छ। सो दिस इज वान अफ द बेस्ट अप्सन बेस्ट प्लेटफर्म है तपाईहरुको लागि करेन्ट टाइममा। सो तपाईहरु पनि हाम्रो एफिलिएट मार्केटिङ प्रोग्राममा जोइन हुन चाहनुहुन्छ भने चाहिँ हामीसँग चाहिँ सम्पर्क गर्नु होला है।